Namaste guys, hope you all are fine. Welcome to the new episode. I have सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज वर्ल्ड कप फाइनल छ 18 डिसेम्बर। टक्क 12 मा अब खानासाना खाएर चाहिँ वर्ल्ड कप हेर्न जानुपर्ने हुन्छ हामी चाहिँ। अनि खाना देख्न सक्नुहुन्छ। खाँदै छौं। यता छ। सो के गाइस अब जानुपर्छ हामी चाहिँ। तातो पानी हो जाने चाहिँ। अहिले चाहिँ ठीक 8 बजे हैन। अब 7 बजे 1.5 घण्टा पछि चाहिँ म्याच छ। हेरेर अनि आउनुपर्छ सिलानेर है त। खाना चाहिँ हामी खाँदै छौं अब। टक्क अन्डा छ, तरकारी छ, दाल छ। दाल चाहिँ अलिअलि काँचो रहेछ त्यही पनि अब खानुपर्छ हामीले भात छ यहाँ टन्नै खाना खाँदा खाँदा बिचमा दाल भ्याइयो होइन अनि दाल भ्याइएपछि अब खाना यत्तिकै भागिसक्यो यस्तो देख्न सक्नुहुन्छ अनि त गाइज दाल भ्याइएको अवस्था सो म चाहिँ अब अन्डा बनाउँदैछु होइन त अनि खान्छु अब अन्डा फ्राई गरेर फेरि खाना खानुपर्ने हुन्छ हामीले अनि त्यसपछि फेरि हामी चाहिँ वर्ल्ड कप हेर्न सिङ्गातिर उता तातो पानीतिर जानुपर्ने हुन्छ पछाडि रहेको छ बाइकमा चढ्यो अनि त्यसपछि सरेर गयो है त अलि माथि गएर म दाइलाई पिक गर्छु अनि त्यसपछि हामी सक्क जानुपर्छ म चाहिँ अब यो गेमको यो टिमको भनेर चाहिँ भन्दिनँ जे होस् यसले जित्यो भन्ने चाहिँ छ मेरो मनमा छ होइन त्यो बाहिर चाहिँ अब नभनौँ होइन अब हेरौँ गेमको कस्तो खेल्छ दुइटै राम्रो छ जस टिमहरू चाहिँ सो त्यही नै गाइज अब त्यही वर्ल्ड कपतिर भेट्नुपर्छ बाटोमा हल्का यस्तो भिडियो हेर्नु होला त्यही भन्न चाहन्छु गाइज बाई बाई यहाँ चाहिँ हाम्रो अन्डा रहेको छ अन्डा पाक्दैछ यता चाहिँ यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दा यो चम्चाले चाहिँ यसलाई यस्तो गर्नुहुन्छ म चाहिँ एकदम बवाल हो क्या अन्डा बनाउनुमा चाहिँ होइन यसलाई हामीले झोल बनाउनु पर्ने हुन्छ अनि टक्क खानुपर्ने हुन्छ यसलाई यस्तो गरेर अन्डा फकाएको अवस्था यसलाई झोल बनाउनु पर्ने हुन्छ अनि हामीले खानुपर्ने हुन्छ सो हाम्रो अन्डा चाहिँ पाकिसक्यो मेरो यो सकिन लागेको खानामा थोरै भात पनि थप्नुपर्ने हुन्छ अनि हामीले खानुपर्ने हुन्छ है त भात दिन्छ यसलाई हामीले सक्नुपर्ने हुन्छ तरकारी केही पनि छैन है त फेरि चकमा भन्नु होला फेरि त्यस्तो होइन यो रियालिटी हो तरकारी छैन त्यही भएर चाहिँ हामीले खाँदैछौँ गाइज खाना खाइसकेको अवस्था हामीले म चाहिँ अब फाइनल रेडी हुँदैछु अब वर्ल्ड कपको लागि चाहिँ हामीले टक्क यो ब्ल्याङ्केटलाई चाहिँ हामीले टक्क झोलामा हाल्नुपर्ने हुन्छ अनि त्यसपछि हामी पुङ्या हाल्नुपर्ने हुन्छ किनभने जाडोमा धेरै बेरसम्म बाहिर तनाव हुन्छ होइन सो गाइज पहुँचा ब्ल्याङ्केट देख्न सक्नुहुन्छ अनि हामी चाहिँ उता वर्ल्ड कप हेर्न जाँदैछौँ टक्क पारामा होइन त अनि म चाहिँ हेलमेट ल कि मैले पनि पछाडि ल दाइल चाहिँ आइरहन्छ कच्छु नखोज्छ फेरि अनि टक्क उता जानुपर्छ ब्ल्याङ्केटबाट त चिल पारामा हान्नुपर्छ नि त गएर गाइजहरू टन्नै छन् उता चाहिँ गाइज ल है त सो गाइज हावाले सेको अब राति हामी वर्ल्ड कप हेर्नुपर्छ 12 बजीसम्म उठिन्छ आज हामी
सो हिजो चाहिँ वर्ल्ड कपको भिडियो खिच्दा होइन मोबाइलको चार्ज नै ब्याट्री डाउन नै भयो क्या फोनको होइन अनि मैले चाहिँ कम्प्लिट भिडियो चाहिँ खिच्न पाइनँ होइन तर म्याच चाहिँ यस्तो बवाल ओभरै दामी भयो क्या किनभने सुरुमा चाहिँ अर्जेन्टिनाले 2 गोल हान्यो होइन अनि त्यस पछाडि चाहिँ फ्रान्सले चाहिँ 97 सेकेन्डमा चाहिँ 2 गोल हान्थ्यो क्या एकैचोटि त्यसपछि म्याच घम्साघम्सी भयो त्यसपछि थर्ड गोल भयो थर्ड गोलपछि पनि टाइम भ्यायो टाइम प्लस गर्दा फेरि गोल हान्यो अनि त्यसपछि पेनाल्टी हान्यो लास्टमा सो अनि यस दामी भयो अनएक्सपेक्टेड योपालिको फिफा वर्ल्ड कपको फाइनल चाहिँ बवाल एकदम दामी मलाई चाहिँ मन पऱ्यो अनि अर्जेन्टिना चाहिँ जित्यो फाइनली होइन गाइस सो अब बाँकी मैले क्लिपहरू हल्का हल्का खिचेछु त्यो चाहिँ हेर्नु होला मेरो ब्लगमा हाल्दैछु होइन सो होप यु गाइस लाइक दिस भिडियो इफ यु लाइक डोन्ट फर्गेट टु सब्सक्राइब माइ च्यानल आई विल सी यु इन द नेक्स्ट भिडियो टिल देन बी सेफ बाई